दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै वडा स्तरमै स्वास्थ्य सेवा पुर्याउन विभिन्न काम गर्दै आइरहेको छ। विभिन्न विकट क्षेत्रमा स्वास्थ्य संस्थाको स्थापना गरेर घर नजिकै स्वास्थ्य सेवा दिन प्रदेश सरकारले काम गरिरहेको जनाएको छ। प्रदेश सरकारले नागरिककै स्वास्थ्यलाई ध्यानमा राखेर सुरुवातबाटै विभिन्न स्थानमा स्वास्थ्य जाँचका लागि स्वास्थ्य एकाइ र स्वास्थ्य संस्थाको स्थापना गर्ने काम गर्दै आइरहेको छ। यो छोटो अवधिमै प्रदेश सरकारले जनतालाई महसुस हुने काम गरिरहेको छ। यसै सन्दर्भमा हाम्रा कैलाली संवाददाता निर्मला खडायतले यो सामग्री पठाएकी छन्। सुदूरपश्चिम प्रदेशमा 9 जिल्ला रहेका छन्। 2 जिल्ला कैलाली र कञ्चनपुर सुगम जिल्लाका रूपमा चिनिन्छन्, तर सुगम मानिने कैलाली जिल्लाकै केही स्थानीय तह निकै विकट छन्। प्रदेश सरकारले ती विकट क्षेत्रमा पनि विकासको कामहरूलाई अघि बढाएको छ। यो छोटो अवधिमै प्रदेश सरकारले जनतालाई सरकार हुनुको महसुस गराएको छ। विशेषतः मानिसको जीवनमा सबैभन्दा बढी महत्व स्वास्थ्यको हुने गर्दछ। केही समय अघिसम्म पनि धामी झाँक्रीमा विश्वास गर्ने यहाँका जनता अहिले अस्पताल धाउन थाले छन्। प्रदेश सरकारले पनि नागरिककै स्वास्थ्यलाई ध्यानमा राखेर सुरुवातबाटै विभिन्न स्थानमा स्वास्थ्य जाँचका लागि स्वास्थ्य इकाइ र स्वास्थ्य संस्थाको स्थापना गर्ने काम गर्दै आइरहेको छ। विकट क्षेत्रको रूपमा चिनिने कैलालीको मोहन्याल गाउँपालिकाको 3 नम्बर वडामा रहेको फले बिसौना भन्ने ठाउँमा स्वास्थ्य इकाइको गठन भएको छ। सो ठाउँमा 1 वर्षदेखि मोहन्याल गाउँपालिका 3 का जनताले घर नजिकै स्वास्थ्य सेवा पाइरहेका छन्। गाउँघरमै स्वास्थ्य सेवा पाएकोमा खुसी व्यक्त गर्दै स्थानीय बासिन्दाहरूले प्रदेश सरकारलाई धन्यवाद दिएका छन्। अहिले त सुविधा छ भनौँ। अब त पहिला त हाम्रो घरमै बच्चा जन्मियो, अब घरमा जन्मिँदाखेरि उतिर अस्पताल भएनन्, केही भएनन्, कि त हिँडेर गइजानु पर्ने तलतिरै। अब त यहाँ अस्पताल आएछन्, अब त सुविधै छ। स्वास्थ्य इकाइको गठन गरिसकेपछि सबैभन्दा बढी राहत यस क्षेत्रका सुत्केरीहरूलाई भएको छ। पहिले 3-4 घण्टाको लामो यात्रा तय गरेर यस क्षेत्रका सुत्केरीहरू टिकापुर र नेपालगञ्ज जान बाध्य थिए। अहिले ओडामै गर्भ जाँच र सुत्केरी सेवा पाउँदा उनीहरू हर्षित भएका छन्। पहिला त त्यही जान्थे, यता चुवा जान्थे, आजभोलि चाहिँ फलेसिँदैछ। चुवा जान त लगभग यहाँदेखि पनि लाग्छ होला 2-3 घन्टा मालबुङ्गा, त्यहाँदेखि गाडीमा जाने। अहिले फलेको छ, 4 पटक चेक गर्न जाने, त्यसपछि लास्टमा अनि त्यही छुट्केर हेरेर जाने। खुसी त लाग्छ चेक गर्ने बेला, अब बच्चा आफ्नो राम्रो छ भनेर सुनेपछि। गराएको यहाँबाट फलिसन जानुपर्छ, राम्रो लाग्यो। अब सबै कुरामा राम्रो हुन्छ। पेटमा बच्चा कस्तो छ, सुल्टो छ कि उल्टो छ, त्यस्तै हुँदो रहेछ। अनि प्रदेश सरकारका अनुसार गत आर्थिक वर्ष मात्रै 120 बर्थिङ सेन्टरको निर्माण भएको छ। 52 शहरी स्वास्थ्य केन्द्र र सामुदायिक स्वास्थ्यका 47 वटा भवन प्रदेश सरकारले निर्माण गरेको जनाएको छ। ग्रामीण स्तरका जनतालाई स्वास्थ्य सेवा दिनका लागि प्रदेश सरकारले यस वर्ष 116 वटा स्वास्थ्य संस्थाहरू निर्माण गरिरहेको सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनु भएको छ। प्रदेश सरकार गठन भइसकेपछि स्वास्थ्यका क्षेत्रमा प्रदेशको साधन स्रोतले भ्याएसम्म स्वास्थ्य सेवालाई एउटा गुणस्तरीय र जनताको पहुँचयोग्य बनाउनको लागि
कामहरू गरिराखेको अवस्था चाहिँ छ र विशेष गरेर ग्रामीण क्षेत्रका जनताहरूलाई स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्नको लागि बर्थिङ सेन्टरहरू, सामुदायिक स्वास्थ्य इकाइहरू र सहरी स्वास्थ्य इकाइहरू, भवनहरू निर्माण गरिदिने र त्यसै गरी जुन प्राथमिक स्वास्थ्य केन्द्रहरू चाहिँ छन् उनीहरूको क्षमता अभिवृद्धि गरिदिने, उनीहरूलाई शुद्धिकरण गरिदिने र स्थानीय तहमा रहेका अस्पतालहरूलाई पनि अनुदानको रूपमा रकम उपलब्ध गराएर उनीहरूको पनि भौतिक पूर्वाधार लगायत औजार उपकरणहरूमा चाहिँ प्राविधिक सहयोग गर्ने भन्ने चाहिँ हाम्रो प्रदेश सरकारले गरिराखेको चाहिँ छ र नियमित रूपमा त्यहाँ चाहिने आवश्यक पर्ने सामग्रीहरू पनि हाम्रो स्वास्थ्य आपूर्ति केन्द्र मार्फत हामीले चाहिँ उपलब्ध गराइराखेको अवस्था चाहिँ छ। र अर्को कुरा हाम्रो अस्पतालहरूमा विशेष गरेर प्रादेशिक जुन प्रदेश अन्तर्गतका अस्पतालहरूमा पनि हामीले चाहिँ गत विगतको भन्दा केही सेवा सुधारको लागि हामीले औजार उपकरणहरू थप्ने, बेडहरू थप्ने र नयाँ भवनहरू निर्माणको क्रममा रहेका चाहिँ छन् र दार्चुला र अछाम बाहेक अन्यमा सबै जिल्ला अस्पतालहरूका पनि नयाँ भवन बन्ने क्रममा चाहिँ छन्। त्यसै गरी अब हामीले टिकापुर अस्पतालमा पनि हामीले नयाँ भवन बनाउने क्रम सुरु गरेका चाहिँ छौँ, जसले गर्दाखेरि भोलिको दिनमा त्यहाँ सर्वरोगको लागि पनि एउटा युनिट खडा गरेर सर्वरोग पनि उपचार गर्न सकियोस् भनेर र आइसियु भेन्टिलेटरका कुराहरू पनि हामीले चाहिँ सबै अस्पतालहरूमा चाहिँ सेवा विस्तार गरिसकेको अवस्था चाहिँ छ। र विशेष गरेर ग्रामीण क्षेत्रका जनताहरूलाई सेवा पुर्याउनको लागि र गाउँ-गाउँमा, टोल-टोलमा सेवा पुर्याउनको लागि जुन सहरी स्वास्थ्य केन्द्र, सामुदायिक स्वास्थ्य केन्द्र र बर्थिङ सेन्टर गरेर गत वर्ष हामीले 120वटा बर्थिङ सेन्टरहरू निर्माण गरिसकेको अवस्था चाहिँ छ। सहरी स्वास्थ्य केन्द्र भवनका चाहिँ 52वटा र सामुदायिक स्वास्थ्यका 47वटा भवन गरेर 219वटा भवन निर्माण गरिसकेको अवस्था चाहिँ छ भने यसै गरी बर्थिङ सेन्टर 32, सहरी स्वास्थ्यको 32 र सामुदायिक स्वास्थ्यको 32 गरेर 116वटा चाहिँ यो निर्माणाधीन छन् यो वर्ष। भनेपछि यसले हामीले अपेक्षा गरेको के हो भने स्थानीय तहले त्यहाँ चाहिँ जनशक्ति व्यवस्थापन गर्यो भने जनताहरूलाई स्वास्थ्य सेवामा पहुँच वृद्धि हुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको चाहिँ छ। हाम्रा प्रत्येक अस्पतालमा अहिले सिएस सेवा सुरु छ। जटिल अवस्थाका महिला गर्भवती छन् भने उहाँहरूको अपरेसन गरेर बच्चा जन्माउने विधि चाहिँ सेवा सबै अस्पतालहरूमा अहिले हाम्रो पहाडी अस्पताल लगायत तराईका पनि यो सेवा सुरु भएको चाहिँ छ। र कदम कदाचित ग्रामीण भेगमा यदि त्यो सेवा उपलब्ध गराउनु पर्ने अवस्था आयो, जटिलता आयो र जोखिममा पर्नुभयो भने हामी हेलिकप्टरबाट पनि हवाई उद्धार गरेर सम्बन्धित उपचार हुने ठाउँमा चाहिँ ल्याउने चाहिँ हामीले छ। गत वर्ष चाहिँ हामीले 8 जनाको गरिसकेको अवस्था चाहिँ हो अहिलेसम्म र अझ 2 जना जति यो वर्ष गरेका चाहिँ छौँ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तिलोचन भट्टले प्रदेश सरकार विगतदेखि नै जनताको स्वास्थ्य प्रति गम्भीर रहेकोले स्वास्थ्य संस्था स्थापना गर्ने मात्रै होइन, भएका स्वास्थ्य संस्थामा जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउन् भन्ने गरी प्रदेश सरकारले काम गरिरहेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठन भइसकेपछि हाम्रो सुदूरपश्चिममा मुख्यतः स्वास्थ्यको सेक्टरमा हामी धेरै पछाडि थियौँ। पहिले एकात्मक राज्य व्यवस्थामा हाम्रो सुदूरपश्चिममा खास गरेर स्वास्थ्य उपचारको कुराहरू धेरै कम त्यस्ता व्यवस्थाहरू थिए र हामीले सरकार गठन भइसकेपछि हाम्रो मुख्य उद्देश्य नै हामीले के बनायौँ भने आम जनतालाई स्वास्थ्य उपचारको लागि कमसेकम सहज गर्नुपर्छ, स्वास्थ्य उपचारको व्यवस्थापन नजिक पुर्याउनुपर्छ र हाम्रा जिल्ला स्तरका हस्पिटलहरूलाई व्यवस्थित गर्नुपर्छ र यो सँगसँगै प्रदेश स्तरका हस्पिटलहरूलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर हाम्रो प्रदेशको नीति अन्तर्गत हामीले धेरै कामहरू अगाडि बढाएका छौँ र यो भित्र मुख्यतः ग्रामीण क्षेत्रहरूमा महिलाहरूलाई केन्द्रित गरेर खास गरी गर्भवती महिलाहरूको चेकजाँच गर्नको लागि ग्रामीण अल्ट्रासाउन्ड भनेर हामीले 88वटै स्थानीय तहमा हामीले वितरण गऱ्यौँ र यो सँगसँगै स्वास्थ्य चौकीहरूमा उपचारको कुराहरू र यो सँगसँगै फेरि महिलाहरूलाई जुन प्रकारको टाढा सदरमुकाम गएर उपचार गर्नुपर्ने र समस्या जो थियो त्यसलाई हल गर्नको लागि पनि हामीले कार्यक्रम अगाडि सारेका छौँ र योबाट जनताले लाभ पनि लिएका छन् र तर यतिले मात्रै पुगेको छैन। हामीले फेरि अझ व्यवस्थित रूपबाट अझ स्थानीय तहमा गएका जुन स्वास्थ्य चौकीहरू छन् अथवा बर्थिङ सेन्टरहरू छन्, बालबच्चाको चेक जाँच गर्ने, महिलाहरूको चेक जाँच गर्ने, अन्य बिमारीको चेक जाँच गर्नको लागि पनि अझ स्थानीय सरकारसँग पनि हामीले स्थानीय तहसँग पनि सहकार्य गरेर अझ यसलाई व्यवस्थित गर्न चाहेका छौँ र जिल्ला हस्पिटलहरूमा पनि हामीले त्यो अनुसारको व्यवस्थापन गर्न खोजिरहेका छौँ र अक्सिजन प्लान्टदेखि लिएर हस्पिटल निर्माण गर्ने कामहरू अगाडि बढेका छन्
र यो सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्यको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ र अझ यसलाई उच्च स्तरमा यसको व्यवस्थापन गर्नको लागि र हाम्रो प्रदेशको जनतालाई हाम्रै प्रदेशमा सुविधा सहितको उपचारको व्यवस्थापनको लागि हामी लागिरहेका छौँ। अहिले गत वर्ष हामीले त्यो अल्ट्रासाउन्ड ग्रामीण अल्ट्रासाउन्ड हामीले वितरण गऱ्यौँ र त्यसलाई चलाउनको लागि हामीले 88 वटै स्थानीय तहको एकजना नर्सलाई त्यो तालिम पनि दियौँ र एकैजनाले नपुग्न सक्छ, किनभने हाम्रो अहिले पनि ग्रामीण क्षेत्रहरू धेरै टाढा छन् र त्यसको लागि हामीले के भनेका छौँ भने यो वर्ष अब आउने हाम्रो बजेट हामीले जो बनाइरहेका छौँ र त्यसमा एक नर्सलाई फेरि कमसेकम एउटा गाउँपालिका या स्थानीय तहमा 2 जना कमसेकम हुनुपर्छ, अलिक तालिम सिकेका मान्छेहरू हुनुपर्छ भनेर पनि हामीले सोचिरहेका छौँ र त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। र यो सँगसँगै फेरि अन्य चिजहरू पनि यो सम्बन्धित अन्य चिजहरू त्यहाँ कुरा पनि त्यतिखेर उठेको थियो कि हामीले जस्तै अल्ट्रासाउन्ड त हामी गर्छौँ, स्क्रिनमा देख्न पाउँछौँ, तर त्यसलाई हामीले प्रिन्टरको पनि आवश्यकता महसुस हुँदो रहेछ, किनभने त्यो भयो भने त्यो कुरा अरू ठाउँमा पनि देखाएर पनि उपचार गर्न सक्ने परिस्थिति बन्छ र त्यो कुरा पनि उठिरहेको छ र त्यसको लागि पनि व्यवस्थापन गर्नुपर्छ भनेर पनि सोचिरहेका छौँ। र यो कार्यक्रमले सुदूरपश्चिमका अधिकांश महिलाहरूलाई सुविधा भएको छ। यसलाई सुविधा सम्पन्न बनाउनको लागि अर्को वर्षको बजेटमा पनि हामी अगाडि सार्छौँ। जनताले नजिकै गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने मान्यता प्रदेश सरकारको पनि रहेको भन्दै मुख्यमन्त्री भट्टले सबै स्थानीय तहका वडा स्तरसम्मै गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउनका लागि प्रदेश सरकारले काम गरिरहेको बताउनु भएको छ। मुख्यमन्त्री भट्टले अहिले ग्रामीण स्तरमा सञ्चालन भइरहेको अल्ट्रासाउन्ड सेवालाई पनि थप व्यवस्थित गरेर अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। यसका साथै प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, पर्यटन, भौतिक पूर्वाधारको विकासमा पनि काम गरिरहेको जनाएको छ। प्रदेश सरकार विगतदेखि नै जनताको स्वास्थ्यप्रति गम्भीर रहेकोले स्वास्थ्य संस्था स्थापनासँगै जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न पनि सक्रिय भएर लागेको छ। यसका साथै प्रदेश सरकारले शिक्षा, कृषि, पर्यटन, भौतिक पूर्वाधारको विकासमा पनि काम गरिरहेको छ। खेर गइरहेको बगरको सदुपयोग गर्दै कृषकहरूले कम लगानीमा बढी आम्दानी लिन सक्ने भएपछि सुदूरपश्चिम प्रदेश सरकारले बगर खेतीमा लगानी बढाएको छ। प्रदेश सरकारले बिउ बिजनमा अनुदानका साथै सिप तालिम दिएर कृषकहरूलाई सहयोग गर्न थालेपछि बगर खेती गर्ने कृषकहरू उत्साहित भएका छन्। जिल्लाहरूमा रहेका कृषि ज्ञान केन्द्र मार्फत प्रदेश सरकारले लगानी बढाएको हो। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठगुन्नाले पठाएको हेरौं यो रिपोर्ट। खेर गइरहेको बगरको सदुपयोग गर्दै कृषकहरूले कम लगानीमा बढी आम्दानी लिन सक्ने भएपछि सुदूरपश्चिम प्रदेश सरकारले बगर खेतीमा लगानी बढाएको छ। प्रदेश सरकारले बिउबिजनमा अनुदानका साथै सिप तालिम दिएर कृषकहरूलाई सहयोग गर्न थालेपछि बगर खेती गर्ने कृषकहरू उत्साहित भएका छन्। जिल्लामा रहेका कृषि ज्ञान केन्द्र मार्फत प्रदेश सरकारले लगानी बढाएको हो। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 19 बागफाटामा झण्डै 15 बिघा क्षेत्रफलमा बगर खेती गरेका निरञ्जन धामी सफल तरकारी कृषकको रूपमा चिनिएका छन्। विदेशबाट फर्केर देशमा केही गर्ने भनेर लागेका निरञ्जनले 25 लाखको लागतमा बगर खेती सुरु गरेका हुन्। कृषि ज्ञान केन्द्रको प्राविधिक र आर्थिक सहयोगले थप हौसला मिलेको उहाँको भनाइरहेको छ। साथीहरू जो पनि यसमा कृषि क्षेत्रमा लाग्न चाहनुहुन्छ उहाँहरूले म जस्तै अरू सेक्टर क्षेत्रफलमा चाहिँ कार्य थालनी गरेको खण्डमा ज्ञान केन्द्रको हाम्रो सहयोग छँदैछ। उहाँहरूले गरिरहनु भएको छ, जानु पर्यो आफूले त्यहाँ सहयोग के आफूलाई चाहिन्छ त्यो भन्नु पर्यो। र अनि म जस्तै 2-4 जना अरू साथीहरू मसँग काम गर्दाखेरि समूह अथवा जसरी भने व्यक्तिगत हिसाबले अगाडि बढ्दाखेरि सबैलाई चाहिँ एउटा मार्केटिङलाई सजिलो हैन, बाहिरी बजारीकरणदेखि लिएर र व्यवस्थापनलाई पनि सजिलो हुन्थ्यो र अनि त्यो केही आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ उपलब्धिमूलक एउटा नयाँ कृषि कार्यक्रम गर्न सजिन्थ्यो। बगरको उत्पादन कैलाली, कञ्चनपुरसँगै पहाडी जिल्लाहरू र काठमाडौँ समेत पठाउने गरेको उहाँको भनाइरहेको छ। बगर खेतीमा लौका, घिरौला, फर्सी, तिते करेला, तरबुज लगायतका लहरे तरकारी फल्ने गरेका छन्। निरञ्जन धामी जस्तै सयौं युवाहरू कञ्चनपुर र कैलालीको नदी किनारामा बालुवा तरकारी फलाउन व्यस्त छन्। बगर खेतीमा सयौं मजदुरले रोजगारी पाउनका साथै राम्रो आय आर्जनको स्रोत बनेको छ। तराईका जिल्ला कैलाली, कञ्चनपुरका नदी बगरहरू आजभोलि बगर खेतीका कारण
वातावरण हराभरा देखिन थालेका छन्। बगर खेतीले धेरैजसो तरकारीको बजार माग थान्नुका साथै कैलाली कञ्चनपुर बाहिरका क्षेत्रहरूमा निर्यात समेत हुँदै आएको छ। आफूहरूले कृषकको आय स्रोत वृद्धि होस् र बजार माग पनि पूर्ति होस् भन्ने उद्देश्यले बगर खेतीमा सहयोग गरेको कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख वरिष्ठ बागवानी विकास अधिकृत डाक्टर दिलबहादुर विष्टले जानकारी दिनुभएको छ। कञ्चनपुरमा हामीले करिब 100-200 हेक्टर जति जमिनमा अब बगर खेती धेरैजसो यो जमिनहरू बगरमा परिणत भएको छ। यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा ल्याउनको लागि हामीले बगर खेतीलाई प्राथमिकतामा राखेका छौँ। जस्तै भनौँ न, अब यही लहरे तरकारीहरू बढी जस्तो तपाईँको फर्सी, लौका, काँक्रा, अनि त्यसपछि गएर यो तरबुज, खरबुज यिनीहरू चाहिँ गरिराखेका छन्। अब यो भीमदत्त नगरपालिका भयो, यसपछि गएर हाम्रो उतापट्टि कृष्णपुर अनि लालझाडी यो क्षेत्रहरूमा पनि यस्तो बगरहरू थुप्रै छन्। यसको सम्भावना धेरै छ। अब भनौँ न, अहिले हामीले यसमा हाम्रो मुख्यतया हाम्रो कृषि ज्ञान केन्द्रको तर्फबाट टेक्निकल सपोर्टहरू बढी हुन्छ। सँगसँगै केही उत्पादन सामग्रीमा केही सपोर्ट गर्ने गरेका छौँ क्षेत्रफलको आधारमा। त्यो कार्यविधि छ हामीसँग। त्यो कार्यविधिको आधारमा हामीले क्षेत्रफल कसले कति गरेका छ कुन किसानले, त्यो प्रोत्साहन स्वरूप हामीले केही सपोर्ट उत्पादन सामग्रीमा गर्ने गरेका छौँ। कञ्चनपुरमा 200 हेक्टरभन्दा बढी जमिनमा बगर खेती भइरहेको भन्दै डाक्टर विष्टले यसको सम्भावना बढी भएकाले समेत कार्यालयले प्राथमिकता दिएको बताउनु भएको छ। कृषि ज्ञान केन्द्रका प्राविधिक सहायक जनक बहादुर सिंहले बगर खेती कैलाली कञ्चनपुरमा फस्टाउँदो अवस्थामा रहेको भन्दै कम लगानीमा बढी प्रतिफल लिन सकिने भएकाले यसप्रति कृषकको आकर्षण बढेको बताउनु भएको छ। बगर खेती भनेको खास गरेर कञ्चनपुर र कैलाली जिल्ला, खास विशेष गरेर नेपालकै एकदम बढी क्षेत्रफलमा र व्यवस्थित रूपबाट गरिने भनेर चाहिँ कञ्चनपुर जिल्लालाई लिन सकिन्छ। यहाँ चाहिँ अब यसरी अहिले पछिल्लो समयमा व्यावसायिक रूपमा चाहिँ करिब 10-15 हेक्टरसम्म पनि किसानले एउटै समूह सहकारी मार्फत गरेको पाइन्छ। र यसमा उत्पादन खास गरेर यहाँ लगानी अलिकति कम, अरू तरकारी खेती गर्नुभन्दा बगर तरकारी खेती गर्दा अलि लगानी कम र छिटो प्रतिफल लिन सकिने भएका कारणले गर्दाखेरि यसको बजार भाउ पनि सिजन अनुसार चाहिँ आउने भएका कारणले गर्दाखेरि राम्रो पाइरहेको चाहिँ पाउन सकिन्छ। र अर्को कुरा, बजार व्यवस्थापनमा अलिकति कहिलेकाहीँ एक्कासी चाहिँ उत्पादनसँगै भइदिँदा र बजारले त्यति सजिलै चाहिँ खपत गर्न चाहिँ अलिकति गाह्रो महसुस चाहिँ भएको अहिले हामीले यहीँ देख्न पायौँ। यस्तो अवस्था पनि सिर्जना हुनसक्छ। पछिल्लो समयमा चाहिँ अब जुन विदेशबाट फर्केका कोरोनाको यो महामारीपछि आइरहेका युवाहरू चाहिँ यहाँ लागिरहेका छन्। कृष्णपुर अनि त्यसपछि शुक्लाफाँटा, लालझाडी लगायतका क्षेत्रहरूमा चाहिँ पछिल्लो समयमा कञ्चनपुर जिल्लामा चाहिँ युवाहरू चाहिँ आकर्षित भएको पाउन सकिन्छ। एकदमै बगर खेतीले आर्थिक मुनाफासँगै रोजगारीका अवसरहरू सिर्जना गरेको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। बगर खेती फस्टाउँदो रहेको भन्दै स्थानीय दशरथ भण्डारीले यसले युवाहरूको आय आर्जनमा टेवा पुर्याएको बताउनु भएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरमा बगर खेती कार्यक्रम आइसकेपछि अनि हाम्रो कृषि ज्ञान केन्द्रको कार्यालय प्रमुखज्यूले यही भीमदत्त क्षेत्रलाई पनि गर्नुपर्छ भन्ने हेतुले यहाँको स्थानीय साथी हुनुहुन्छ हाम्रो निरज धामीले यो बगरमा गर्नुभएको छ। राम्रो छ एकदमै। यो मैले सुनेअनुसार चाहिँ यो प्रोडक्सन दाङसम्म जान्छ, यहाँको लौकी तरकारी भन्न सुनेको छु। राम्रो छ, एकदमै छ। यसले चाहिँ आउँदो पिँढीहरूलाई, युवा बेरोजगार साथीहरूलाई खाडीको यस्तै मरुभूमिमा यस्तै बगरमा उहाँहरूले पसिना बगाउँछन् र त्यो देशलाई बनाएर आउँछन्। हामीले हाम्रै ठाउँमा केही गर्नुपर्छ भन्ने एउटा सिको पनि हो। आफ्नै गाउँघरमा रोजगारी पाएपछि बगर खेतीमा काम गर्ने मजदुर समेत हर्षित भएका छन्। आफूहरूले ज्याला मजदुरी खोज्न बजार धाउनु पर्ने र त्यसको कुनै ठेगान नहुने अवस्थामा गाउँटोलमै बगर खेतीमा काम गर्न पाएपछि आफूहरूलाई निकै सजिलो भएको मजदुरहरूको भनाइ रहेको छ। हामीलाई केही दिहाडी मजदुरी समस्या थियो, यहाँ बगर खेती लगाएर हामीलाई धेरै उपलब्धि भयो कि दिन रोजगार हाम्रो चलेको छ। पहिला त टाढा जान थियौँ, पहिला यहाँ नजिकमा काम मिलेर यहाँ नजिकमा गर्छु। प्रदेश सरकारले न्यून आय स्रोत भएका र जग्गा कम भएका समुदायका बासिन्दाहरूलाई समूह समिति निर्माण गरेर बगर खेतीमा प्रोत्साहित गर्ने गरेको छ। बगर खेती मार्फत आर्जनमा सुधार ल्याउने र रोजगारीका अवसरहरू सिर्जना गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ। प्रदेश सरकारले न्यून आय स्रोत भएका र जग्गा कम भएका समुदायका बासिन्दाहरूलाई समेत समूह समिति निर्माण गरेर बगर खेतीमा प्रोत्साहित गर्दै आएको छ। बगर खेती मार्फत आय आर्जनमा सुधार ल्याउने र रोजगारीका अवसरहरू सिर्जना गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ।
दर्शकवृन्द, कृषकहरूको उत्पादन वृद्धि गर्दै बजार माग पूर्ति गर्ने र आम्दानी वृद्धि गर्ने उद्देश्यले प्रदेश सरकारले उन्नत बिउ उत्पादनमा विशेष जोड दिएको छ। विभिन्न जिल्लाहरूमा रहेका स्थानीय पालिकाहरूसँग समेत समन्वय गरेर कृषि ज्ञान केन्द्र मार्फत प्रदेश सरकारले मूल बिउ वितरण गर्दै आएको छ। उन्नत बिउको अभावमा हुने उत्पादन ह्रासलाई पूर्ति गर्न यस प्रकारको आयोजना सञ्चालन गरेको प्रदेश सरकारले जनाएको छ। यसका लागि समय समयमा विभिन्न प्राविधिकहरूसँगै बिउ उत्पादन सङ्घ संस्था, सहकारी र सरोकारवालाहरूसँग अन्तर्क्रिया पनि हुँदै आएको छ। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठगुन्नाले पठाएको यो अर्को सामग्री। कृषकहरूको उत्पादन वृद्धि गर्दै बजार माग पूर्ति गर्ने र आम्दानी वृद्धि गर्ने उद्देश्यले प्रदेश सरकारले उन्नत बिउ उत्पादनमा विशेष जोड दिएको छ। विभिन्न जिल्लाहरूमा रहेका स्थानीय पालिकाहरूसँग समेत समन्वय गरेर कृषि ज्ञान केन्द्र मार्फत प्रदेश सरकारले मूल बिउ वितरण र त्यसको उत्पादनमा विशेष जोड दिएको छ। उन्नत बिउको अभावमा हुने उत्पादन ह्रासलाई पूर्ति गर्न यस प्रकारको आयोजना सञ्चालन गरेको प्रदेश सरकारले जनाएको छ। यसका लागि समय समयमा विभिन्न प्राविधिकहरूसँगै बिउ उत्पादक संस्था, सहकारी र सरकारवालाहरूसँग अन्तर्क्रिया, छलफल र तालिम हुँदै आएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरले जिल्लामा रहेका विभिन्न सरकारवालाहरूसँगै विभिन्न स्थानीय तह, सङ्घ संस्था र सहकारीहरूसँगको छलफल र अन्तर्क्रियालाई निरन्तरता दिएको छ। कृषि ज्ञान केन्द्र महेन्द्रनगरका कार्यालय प्रमुख डाक्टर दिलबहादुर विष्टले कृषि उत्पादनका लागि गुणस्तरीय बिउ आवश्यक भएकोले ज्ञान केन्द्रले त्यसमा जोड दिएको बताउनु भएको छ। उत्पादन वृद्धि गर्नको लागि चाहिँ गुणस्तरीय बिउ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो गुणस्तरीय बिउको लागि त्यो उपलब्ध गराउनको लागि स्रोत केन्द्रहरूको अलिक कमी कमजोरीहरू केही देखिए र हामीले बाहिरबाट आयात गर्नुपर्ने स्थितिहरू पनि रह्यो। हामीले निर्यात गर्नुपर्ने, अझ आयात गर्नुपर्ने, जस्तो तपाईँको खाद्यान्न बालीहरूमा तपाईँको गाउँमा हामीले बीज वृद्धिका कार्यक्रमहरू राख्यौँ र सँगसँगै स्थानीय तह मार्फत पनि बिउलाई चाहिँ हामीले बिउको साइकल पुरा गर्नुपर्छ। भोलि यो बिउ मूल बिउ वर्षैभरि मूल बिउ लैजाने अनि खायनमा प्रयोग गर्ने, त्यसले गर्दाखेरि साइकलमा जाँदैन बिउ, मिसयुज हुने भयो र त्यसले गर्दाखेरि फेरि अर्को साल किसानहरूले बिउ खोज्ने भए, मूल बिउ खोज्ने भए अनि वर्षै पछि मूल बिउ खोज्नु त पर्दैन खायन गाउँको लागि। उनीहरूले खायन धान अथवा खायन गाउँको लागि पनि उनीहरूले फेरि बिउ नै खोजिराखेका हुन्छ, गुणस्तरीय बिउ, मूल बिउ भन्नु न। र त्यसलाई साइकलमा ल्याउन अब हामीले स्रोत केन्द्रहरू केही स्थापना गरेका छौँ। उन्नत बिउ वितरणले उत्पादनमा निकै वृद्धि भएको उहाँको भनाइ रहेको छ। बिउ बिजन प्रयोगशाला र बाली संरक्षण प्रयोगशाला सुन्दरपुर कञ्चनपुरका निमित्त प्रमुख बाली विकास अधिकृत सिद्धराज उपाध्यायले खाद्यान्नको बिउ उत्पादनमा आत्मनिर्भर भइसकेको भन्दै तरकारी बाली र मकै बालीमा भने प्रभावकारी बिउ उत्पादन हुन नसकेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा खाद्यान्नको बिउ उत्पादनमा चाहिँ हामी बिस्तारै आत्मनिर्भर हुँदै गएका छौँ र धान र गहुँको स्थिति चाहिँ हाम्रो प्रदेशमा चाहिँ अहिले क्रमशः सुधार हुँदै गएको छ र हाम्रो तथ्याङ्कले पनि के देखाउँछ भन्दाखेरि धान र गहुँको बिउ उत्पादनको क्षेत्रफल चाहिँ अहिलेको वर्ष या 1-2 वर्षमा चाहिँ धेरै नै प्रगति हुँदै गएको छ र अब धान गहुँमा चाहिँ हामी बिस्तारै आत्मनिर्भर हुँदैछौँ। तर तरकारी र मकैमा भने हामी चाहिँ एकदमै कमजोर, तरकारी बाली र चाहिँ मकै बालीमा पनि हाम्रो चाहिँ बिउ उत्पादन चाहिँ अझै पनि प्रभावकारी रूपमा हुन सकेको छैन र अहिलेको तथ्याङ्क हजुरहरूलाई भन्नुपर्दा अहिले धानको चाहिँ विभिन्न हाम्रो बिउबिजन प्रयोगशालासँग आबद्ध भएका विभिन्न सहकारी कम्पनी समूहहरूको हामीले चाहिँ तथ्याङ्क पनि लिएका छौँ, उनीहरूको गोदामघरमा गएर निरीक्षण पनि गरेका छौँ र अहिले करिब 4300 मेट्रिक टन धानको बिउ चाहिँ विभिन्न सहकारी कम्पनीहरू समूहहरूमा चाहिँ स्टक रहेको छ र त्यसले चाहिँ हाम्रो सुदूरपश्चिमभरिकै माग हेर्ने हो भनेपछि लगभग चाहिँ 50% माग चाहिँ त्यसले चाहिँ पुरा गर्ने देखिन्छ र बाँकी 50% चाहिँ हाम्रो इन्फर्मल सिस्टमबाट, जुन यो फर्मल सरकारी सिस्टम या चाहिँ भन्दा पनि इन्फर्मल सिस्टमबाट चाहिँ पूर्ति गर्नुपर्ने देखिन्छ। यसले गर्दाखेरि खाद्यान्नमा चाहिँ हाम्रो प्रदेशमा हामी एकदमै राम्रो अवस्थामा गइरहेका छौँ भनेपछि अब अरू बालीहरूमा पनि क्रमशः चाहिँ हामी जानुपर्ने अवस्था देखिन्छ। हाल पनि विभिन्न निकायहरूमा धान र गहुँको बिउ स्टक भएको भन्दै यी बालीहरूमा बिउको अभाव नहुने उहाँको भनाइ रहेको छ। शुक्लाफाटाकी कमला ओझाले आफूहरूले सहकारी मार्फत बिउ आपूर्ति गरिरहेको भन्दै किसानको माग अनुरूप अझै पूर्ति गर्न नसकेको बताउनु भएको छ। हाम्रो बिउ उत्पादन गर्न लागेको त लगभग 2-3 वर्ष भइसक्यो र त्यति धेरै गर्न हामीले सकेका छैनौँ। के प्राविधिक कारणको अलिक समस्या भएको हो या ज्ञानको कमी भएर हो।
अनि किसानहरूले मा चाहिँ अहिले बिउ उत्पादन गर्ने किसानहरूले बिउ उत्पादन गरेर हुन्छन्, तर अरू किसानहरूले पनि बिउ किनेरै लगाउनु पर्छ भन्ने उसले घरमा बिउ राख्न छोडिसकेका छन्। बिउको माग चाहिँ धेरै छ र जति माग छ त्यति पुर्याउन सकेको छैन। भीमदत्त नगरपालिकाका कृषि शाखा प्रमुख कृष्णदत्त पाण्डेले बिउ बिजनको गुणस्तर कायम गर्नका लागि आफूहरू प्रयासरत रहेको बताउनु भएको छ। हामीले यस वर्ष पनि के गरेका छौँ भने दुईटा सहकारी, एउटा सहकारी र एउटा कम्पनीको लागि बिउ उत्पादनमै जोड दिने भनेर भीमदत्त नगरपालिकाले ग्रेन इको प्रालीलाई जुन चाहिँ हामीले 15 लाख रुपियाँ छुट्याएका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइका प्रमुख सञ्जु रिमालले कृषकहरूको आवश्यकता अनुरूप आफूहरूले बिउ उत्पादन र बिक्री वितरण गरिरहेको बताउनु भएको छ। पोहोर सालकै कुरा गर्नुपर्दा कृषि ज्ञान केन्द्र अनि हाम्रो परियोजना कार्यान्वयन इकाइ जस्तो स्थानीय तहबाट चाहिँ मूल बिउ वितरण भएको हेर्ने हो भने त्यसले चाहिँ अहिले हाम्रो जिल्ला लगायत सुदूरपश्चिमले 9वटै जिल्लालाई पनि पुग्न पर्ने जस्तो मूल बिउकैबाट चाहिँ जुन यदि बिउमै गएको भए त्यो अवस्था थियो होइन। कृषकहरूलाई आवश्यक गुणस्तरीय बिउको अभाव हुन नदिन सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न समूह समिति र सहकारी मार्फत समेत बिउ उत्पादनमा जोड दिएको छ। उन्नत बिउ र आधुनिक उपकरणको प्रयोग गर्दै उत्पादनमा वृद्धि गरेर प्रदेशलाई नै खाद्यान्नमा आत्मनिर्भर बनाउने प्रदेश सरकारको योजना रहेको छ। कृषकहरूलाई आवश्यक गुणस्तरीय बिउको अभाव हुन नदिन सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न समूह समिति र सहकारी मार्फत समेत बिउ उत्पादनमा जोड दिएको छ। उन्नत बिउ र आधुनिक उपकरणको प्रयोग गर्दै उत्पादनमा वृद्धि गरेर प्रदेशलाई नै खाद्यान्नमा आत्मनिर्भर बनाउने प्रदेश सरकारको योजना रहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।